नमस्कार, यो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा पनि कोरोना भाइरसको संक्रमण फैला पर्यो। संक्रमण फैलन नदिन विमानस्थलमा उच्च सतर्कता। हेल्थ डेस्कमा विशेषज्ञहरूको टोली खटियो। नेपाली कंग्रेसको आन्तरिक विवाद समाधान उन्मुख। महाधिवेशनको केही समयमा हुने सभापति देउबा केही लक्षण। तामाङ समुदायको महान चाड सोनाम ल्होसार आज उत्सवको रूपमा मनाइदियो। काठमाडौँको टोलीखेलमा दुई दिने सांस्कृतिक महोत्सव। टर्कीमा शक्तिशाली भूकम्प। कम्तीमा 14 जनाको मृत्यु। लेबनान र इरान समेतमा धक्का महसुस। र शहीद स्मारक डिभिजन लिग फुटबल अन्तर्गत आज आठौँ चरणका अन्तिम दुई खेल हुँदै शीर्ष स्थानमा कायम राख्न आर्मीलाई जवाब। अब समाचार विस्तारमा। नेपालमा पनि कोरोना भाइरसको संक्रमण फैला परेको छ। करिब दुई साता अघि चीनको वुहान शहरबाट नेपाल आएका एक चिनिया नागरिकमा कोरोना भाइरसको संक्रमण रहेको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी कोरोना भाइरसको संक्रमणको पुष्टि भएको जनाएको हो। वुहानबाट करिब दुई साता अघि नेपाल आएका विद्यार्थी संक्रमणको आशंका लागेपछि उनी आफै शुक्रराज ट्रपिकल अस्पताल पुगेका थिए। कोरोनाको संक्रमित 31 वर्षीय चीनको वुहान शहरका उक्त व्यक्तिको रगतको नमुना परीक्षणका लागि हङकङ पठाइएको थियो। हङकङ स्थित राष्ट्रिय प्रयोगशालाले रगत परीक्षणपछि उहाँमा रक्त संक्रमणको पुष्टि गरेको अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले भने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सघन निगरानी तथा विस्तृत अध्ययन गरिरहेको जनाएको छ। बिरामीको सम्पर्कमा आएको हुन सक्ने व्यक्तिहरूको खोजी पहिचान र परीक्षणको कार्य भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच चीनमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 26 पुगेको छ। चीनले वुहान शहरमा आवत जावत र सार्वजनिक यातायात बन्द गरिसकेको छ। शुक्रबार भने हुवै प्रान्तको अधिकांश स्थलमा यात्रामा प्रतिबन्ध पनि लगाएको छ। नेपाली कंग्रेसभित्र देखिएको विवाद शीर्ष नेताहरूको लामो प्रयासपछि समाधान भएको छ। शुक्रबार सभापति शेरबहादुर देउबा निवासमा भएको शीर्ष नेताहरूको छलफलले विवाद समाधान गर्दै अगाडि बढ्ने सहमति गरेको हो। शीर्ष नेताहरूबीच महाधिवेशन तोकिएकै समयमा गर्ने सहमति भए पनि तल्लो तहको मिति भने केही हेरफेर हुने भएको छ। नेताहरूबीच सभापति देउबाको प्रस्तावमा बढाइएका विभागहरूका विषयमा पनि सहमति जुटेको छ। तल्लो तहको महाधिवेशन कहिले गर्ने भन्ने विषय शनिबार टुङ्गो लाग्नेछ। नेताहरूबीच नेभीसँग र तरुण दल सम्बन्धी सहमति पनि जुटेको छ। उपसभापति विमलेन्द्र निधिका अनुसार नेपाल विद्यार्थी संघको अध्यक्षमा सभापतिले तोकेकै व्यक्ति हुने सहमति जुटेको हो। कार्य समितिमा वरिष्ठ नेता पौडेल र सिटौला पक्षका नेताहरूको समेत प्रतिनिधित्व हुनेछ। त्यसै गरी तरुण दलको म्याच 6 महिना थप गर्ने निर्णय भएको उहाँले बताउनुभयो। शीर्ष नेताहरूबीच भएको सहमतिलाई अन्तिम रूप दिन सोमबार केन्द्रीय कार्य समिति बैठक बोलाइएको हो। नेकपाका सांसद अग्नि सापकोटालाई सभामुख नबनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सापकोटालाई सभामुख निर्वाचित नगर्न र गिरफ्तार गर्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। सभामुख चयनका लागि माघ 12 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। सापकोटा विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। सभामुख पदमा काभ्रेका अर्जुन लामाको हत्याको अभियोग लागेका सांसद सापकोटाको मात्र उम्मेदवारी परेको छ। यसैबीच सापकोटालाई सभामुख बनाउने विषयमा असन्तुष्टि जनाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सल्लाहकार सुशील प्याकुरेलले राजीनामा दिनुभएको छ। उहाँले हिजै राष्ट्रपति भण्डारी समक्ष राजीनामा बुझाउनु भएको हो। उहाँ 2074 सालको चैतमा राष्ट्रपतिको राजनीतिक सल्लाहकार नियुक्त हुनुभएको थियो। यही घटनामा 8 वर्ष अघि प्याकुरेलले सापकोटा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। तामाङ समुदायको महान चाड सोनाम लोसार आज उत्सवका रूपमा मनाइँदैछ। सोनाम लोसार मनाउने समुदायका हरेक घरमा उमङ्गका साथ पर्व मनाउन आवश्यक तयारी गरिएको छ। नयाँ लुगा फाटा किन्नेदेखि घरटोलको सरसफाई, खानपानको व्यवस्थापन, घरमा नयाँ दर्जु फेर्ने, पुरानो हिसाब किताब मिलानसम्मका काम सकेर नयाँ वर्ष हर्ष र उल्लासमय बनाउने तयारी सकिएको छ। करिब 100 तामाङ सङ्घ संस्थाको सहभागितामा गठित राष्ट्रिय सोनाम लोसार मूल आयोजक समितिका अध्यक्ष मोहन गोलेले लोसार सांस्कृतिक पर्व मनाउने तयारी पूरा भएको जानकारी दिँदै संघीय सरकारले आदिवासीको पर्वमा बिदा कटौती गरेकोमा दुःख लागेको बताउनुभयो। आज र भोलि टुँडी खेलमा सोनाम लोसार 2856 जिउवा र नामिङ लो तथा तामाङ सांस्कृतिक महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्ने सबै तयारी सकिएको उहाँले बताउनुभयो। यस सांस्कृतिक पर्व घर घरमा मात्र होइन सार्वजनिक चौक गल्ली चौरमा पनि मञ्च बनाएर सांस्कृतिक प्रस्तुति सहित मनाउने प्रचलन बढेको छ। उहाँका अनुसार लोसार भनेको नयाँ वर्ष हो। तामाङ समुदायको यस दिन वर्ग लो बदलिन्छ। देशका केही स्थानमा आंशिक बदली भए पनि देशको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा उल्लेखनीय मौसमी प्रणालीको प्रभाव छैन, तर स्थानीय वायुको प्रभावका कारण केही क्षेत्रमा आंशिक बदली तथा तराईका क्षेत्रमा होस्सु तथा कुहिरो लागेको छ। हाल पश्चिम तराई लगायत पूर्व र मध्य तराईका केही स्थानहरूमा होस्सु कुहिरो लागेको मौसमविदले बताएका छन्। पूर्वी तथा पश्चिम पहाडी भूभागका केही स्थानमा आंशिक बदली रहेको छ। बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको मौसमविदले बताएका छन्। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै राति पश्चिम पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानको सामान्यतया सफा रहनेछ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कुल ग्राहस्थ उत्पादन जीडिपीलाई सघाउ पुग्ने गरी कर्जाको गुणस्तरमा ध्यान दिन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको 55 वार्षिकोत्सव कार्यक्रममा अर्थमन्त्री खतिवडाले कर्जा र सिसिडीको अनुपात 80% नाग्न थालेको भन्दै ब्याङ्कहरूलाई सचेत गराउनु भएको हो। उहाँले नेपालको कुल गृहस्थ उत्पादन र कर्जाको अनुपातको अवस्थालाई लिएर अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत चासो देखाइसकेको भन्दै उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउन ध्यान दिन ब्याङ्कहरूलाई आग्रह गर्नुभएको हो। अर्थमन्त्री खतिवडाले राष्ट्रिय वाणिज्य ब्याङ्कलाई ब्याज दरमा ध्यान दिन पनि आग्रह गर्नुभयो। उहाँले निक्षेपमा कम ब्याज दर दिएकोले बचतकर्ता निराश हुने र बचत बाहिरिन सक्ने भएकोले ध्यान दिन आग्रह गर्नुभयो। कार्यक्रममा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले ब्याङ्कले साना तथा मझौला कर्जा र सहुलियत ब्याज दरको कर्जाको कार्यान्वयनमा जोड दिएको बताउनुभयो। हिटर र ग्यास गिजर आधुनिक जीवनयापनको क्रममा नभइनाउने उपकरण। जाडो याममा चिसोबाट जोगाउने यी सामग्री उपयोगी मानिन्छ, तर प्रयोगको क्रममा हुने हेल्थ चक्राइले मानिसको ज्यानै जाने गरेको छ। एक रिपोर्ट। हामीसँग अझै अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अन्तर्राष्ट्रिय समाचार। टर्कीमा शक्तिशाली भूकम्प गएको छ। टर्कीको पूर्वी क्षेत्र केन्द्रबिन्दु भएर 6.8 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पका कारण कम्तीमा 14 जनाको मृत्यु भएको त्यहाँका सरकारी अधिकारीले बताएका छन्। एलाजिज प्रान्तको सिब्रेस बजार केन्द्र भएर गएको भूकम्पका कारण भवनहरू भत्किएका छन्। भूकम्पको धक्का सिरिया, लेबनान तथा इरानसम्म महसुस भएको समाचारमा जनाइएको छ। स्थानीय समयअनुसार शुक्रबार राति 8:55 जाँदा नेपाली समयअनुसार राति 11:40 भूकम्प गएको हो। अहिले उद्धार तथा राहतको काम भइरहेको विपद तथा आपतकालीन अवस्था व्यवस्थापन एजेन्सीले जनाएको छ। प्रभावित क्षेत्रमा 400+ उद्धार टोली खटिएका छन्। भूकम्पका कारण प्रभावित भएको क्षेत्र राजधानी
अङ्कडाबाट 550 किलोमिटर पूर्वमा पर्छ। सन् 1999 गएको शक्तिशाली भूकम्पका कारण 17,000 मानिसको मृत्यु भएको थियो। अब खेलकुद समाचार। शहीद स्मारकी डिभिजन लिग फुटबल अन्तर्गत आज दुई खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र न्युरोड टिम एनआरटी क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै दोस्रो खेलमा सङ्कटा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिगमा आर्मी 7 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। एनआरटी 11 अङ्कसहित तालिकाको 6 स्थानमा रहेको छ। यस्तै सङ्कटा लिगको 7 खेलमा 9 अङ्कसहित 9 स्थानमा रहेको छ। फ्रेन्ड्स 8 अङ्कसहित 12 स्थानमा रहेको छ। शीर्ष स्थान कायम राख्न आर्मीलाई दबाव छ। 7 चरणको अन्तिम खेलमा बलियो मानिएको च्यासल युथलाई पराजित गर्दै आर्मीले शीर्ष स्थानमा 3 अङ्कको स्पष्ट अग्रता बनायो। तर 8 चरणको अन्तिम खेलसम्म आइपुग्दा आर्मीसँग दोस्रो स्थानको मच्छिन्द्र फुटबल क्लब र तेस्रो स्थानको मनाङ मर्स्याङदी क्लबले अङ्क बराबरी राखेका छन्। मच्छिन्द्र र मनाङसहित 3 टिमको समान 16 अङ्क भए पनि आर्मी पहिलो स्थानमा रहेको छ। आर्मीले अझ 1 खेल खेल्न बाँकी रहेको छ। 8 चरणको अन्तिम दिन आर्मीले न्युरोड टिम एनआरटीको सामना गर्दैछ। दशरथ रङ्गशालामा हुने खेल अपराह्न 12 बजे सुरु हुनेछ। आर्मीलाई एनआरटीलाई पराजित गर्दै शीर्ष स्थानमा 3 अङ्कको अग्रता लिने मौका रहेको छ। यता लिगको 7 खेलमा 11 अङ्क जोडेको एनआरटी तालिकाको 6 स्थानमा रहेको छ। गत सिजनको खराब प्रदर्शनले एनआरटीले यसपटक सुरुमै 2 अङ्क गुमाउन पुगेको छ। 4 जित 1 बराबर र 2 हार बेहोरेको एनआरटी आर्मीलाई पराजित गरी तालिकाको 5 स्थानमा उक्लनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा पनि कोरोना भाइरसको संक्रमण फैला पर्यो। संक्रमण फैलन नदिन विमानस्थलमा उच्च सतर्कता। हेल्थ डेस्कमा विशेषज्ञ समितिको टोली सकियो। नेपाली कङ्ग्रेसको आन्तरिक विवाद समाधान उन्मुख। महाधिवेशन तोकिएकै समयमा हुने सभापति देउबा केही लक्ष्य। तामाङ समुदायको महान चाड सोनाम लोसार आज उत्सवका रूपमा मनाइँदै काठमाडौँको टोलीखेलमा 2 दिने सांस्कृतिक महोत्सव। टर्कीमा शक्तिशाली भूकम्प। कम्तीमा 14 जनाको मृत्यु। लेबनान र इरान समेत धक्का महसुस। र शहीद स्मारकी डिभिजन लिग फुटबल अन्तर्गत आज 8 चरणका अन्तिम 2 खेल हुँदै शीर्ष स्थान कायम राख्न आर्मीलाई दबाव। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।